प्रश्नहरू मलाई राख्नु भएको छ, तर मैले तपाईँलाई उत्तर मैले तत्काल दिइसकेको छैन, कारण मेरो अफिस भर्खर सुरु भएको कारणले गर्दा, अलिकति व्यस्त बिजी भएकोले गर्दा मैले तपाईँलाई उत्तर दिन सकेको छुइनँ। तपाईँलाई म वान वर्ड एन्सर दिन चाहन्न, तपाईँलाई म स्पष्ट बुझाउन चाहन्छु। यदि मैले उत्तर दिँदैछु भने केही समयलाई पर्खिनु होला, म तपाईँलाई तपाईँले सोध्नु भएको प्रश्नको उत्तर म तपाईँलाई पठाउनेछु। ल, हामी ढिलो नगरी परमेश्वरको वचनलाई हेर्न जाँदै गर्दा प्रियो, आज तपाईँ र मेरो जीवनमा एउटा कुरा हाम्रो लागि अति इम्पोर्टेन्ट कुरा, जुन कुरा चाहिँ के हो भने नि, तपाईँ र म हामी विश्वासीहरू नि एउटा कम्फर्ट जोनमा बस्न चाहेका छौँ। एउटा कुरा थाहा छ है, तपाईँ जतिजना मण्डली जानुहुन्छ, मण्डली भवन, अब मण्डली भवनहरू बिस्तारै खोल्दै गर्दा अब धेरैलाई मण्डली भवन जानु गाह्रो हुन्छ होला। तपाईँ र म एउटा कम्फर्ट जोन तपाईँ र मैले आफ्नो लागि, सुविधाको लागि, सजिलोको लागि तपाईँ र मैले बनाएका छौँ, अनि त्योबाट, त्यो कम्फर्ट जोन, त्यो सजिलोपनबाट हामीलाई निस्कन, त्यो ठाउँबाट अलिकति निस्कन अलिकति गाह्रो हुन्छ। अथवा तपाईँले नै काम गर्दै गरेको ठाउँमा होस् न, जस्तै प्रेसर भए पनि, जस्तै साह्रो भए पनि तपाईँले गर्नुहुन्छ, किनभने त्यो तपाईँलाई सुविधा, तपाईँले गर्दा गर्दा तपाईँलाई सुविधा भएको छ नि त। अनि त्यो परिवर्तन गर्नु, त्यो चेन्ज गर्नु अलिकति तपाईँलाई मलाई गाह्रो हुन्छ, किनभने त्यो त्यहाँ हामीले एउटा कम्फर्ट जोन बनाएका छौँ। आज त्यस्तै कुराको विषयमा आज म तपाईँहरूसँग म मत्तीको पुस्तक 14 अध्यायबाट केही कुराहरू म लिएर आएको छु। एकदमै धेरै प्रचार गरिएको हुनसक्छ सायद, मैले पनि यो विषयमा तपाईँहरू बिचमा धेरैपल्ट ल्याएको होला, यो चाहिँ यी 5-6-7 वर्षको अन्तरालमा। तर आज मलाई त्यही विषयमा, आज म तपाईँलाई कुनै एउटा नयाँ कुरा, तपाईँमा कुनै एउटा नयाँ कुरा लिएर आउँदैछु। आउनुहोस् हामी परमेश्वरको वचनलाई पढेर सुरु गर्नेछौँ। उहाँले भिडलाई विदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारीपट्टि जान लाउनु भयो। भिडलाई विदा गरिसके भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनु भयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। मलाई यो पद नि साह्रै मनपर्छ प्रिय। उहाँ भिडहरूसँग हुनुहुन्थ्यो, भिडहरूको बिचमा अचम्म अचम्मको कुराहरू थिए, परमेश्वरले अचम्म अचम्मको कुराहरू गर्नुहुन्थ्यो, स्वर्गीयको कुराहरू गर्नुहुन्थ्यो। त्यो भिडहरू उहाँलाई सुन्न आउँथे, त्यो भिडसँगको पपुल्यारिटी उहाँसँग थियो, चेलाहरू पनि वाह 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 हुन्थे येशूसँग हिँडेको कारणले गर्दा। तर साँझ चाहिँ उहाँ एक्लै आफ्नो पितासँग बात गर्न जानुहुन्थ्यो। आज प्रिय तपाईँले मेरो समय परमेश्वर पितासँग तपाईँले मेरो समय बित्नुपर्छ प्रिय। होला म उज्जवल भाइ, तपाईँले भन्नुहुन्छ होला है, दादाले वचन, उज्जवल पास्टरले, उज्जवल भाइले, उज्जवल दाजुले वचन ल्याउनुहुन्छ, ए यो व्यक्तिले कस्तो वचन ल्याउनुहुन्छ, यो ल्याउनुहुन्छ, त्यो ल्याउनुहुन्छ, राम्रो गाउनुहुन्छ, राम्रो वर्सिप लिड गर्नुहुन्छ। हामी जोसुकै हौँ, चाहे त्यो म एउटा पास्टर, म उज्जवल हुन, मैले परमेश्वरसँग पितासँग समय बिताउनु पर्छ। चाहे त्यो बिताइराखेको समय, त्यो यो कुरोलाई ध्यान दिएर सुन्नु होला प्रियो, लेख्नु पनि होला, चाहे त्यो बिताइराखेको समय मानिसले नदेख्ला, हेर्नुहोस् है, चाहे त्यो रातिको समय, त्यो बिताउँदै गरेको समय मानिसले नदेख्ला, तर आश्चर्य कर्मको स्रोतहरू चाहिँ त्यहाँबाट आउँछ। आमेन, हालेलुया। आज फेरि पनि म भन्न चाहन्छु, आज त्यो एक्लो समय पितासँग, परमेश्वरसँग बिताइराखेको समय आज तपाईँ र मेरो जीवनमा हामीले मानिसहरूले नदेख्ला, मानिसहरूले नदेख्ला, तर हाम्रो जीवनमा आश्चर्य कर्महरूको, आश्चर्य कर्मको, मिरेकलको बल अनि स्रोत चाहिँ त्यो एक्लो समयबाट आउँछ। आमेन, हालेलुया। जति धेरै हामी परमेश्वरसँग हामी समय बिताउँछौँ, उति नै हामी महान परमेश्वरलाई अझै नजिकबाट जान्दै जान्छौँ। आज कति हेर्नुहोस् त प्रियो, येशू ख्रिस्त परमेश्वरसँग, पितासँग समय बिताउनुहुन्थ्यो भने तपाईँहरू म कति समय उहाँसँग बिताउनु पर्ने हो। अहिले मेरो एउटा घरको एउटा
व्यवहारलाई मैले परिवर्तन गरेको छु. हामी श्रीमान श्रीमती नै काम गर्छौँ अनि बिहान कामको लागि तयारी हुँदै गर्दा, हामी रेडी हुँदै गर्दा त्यो केही समय पाउँछौँ. हामीले आधा घन्टा 15-20 मिनटको एउटा समय पाउँछौँ जहाँ हामी दुईजना रेडी हुन्छौँ, हामी तयार गर्छौँ, हामी अफिस जानको लागि, ड्युटी जानको लागि तयार गर्दै गर्दा हामीले एउटा मैले एउटा रुल्स जस्तो राखेको छु. त्यो के गर्छौँ, हामी वचन, कुनै वचन प्रार्थना प्ले गर्छौँ. हामी हो घरबाट निस्किँदा प्रार्थना गर्छौँ गर्छौँ, तर पनि कुनै वचन अथवा कुनै प्रार्थना गर्दै गरेको हामी प्ले गर्छौँ. जब त्यो कुरा हामी लिएर जान्छौँ भने कति ताकत, कति बल हामीले महसुस गरिरहेका छौँ यी दिनहरूमा. हामी बिहानको कुरा, ए ल यसो है, यो त यो यो छ, यो यो पैसाको व्यवहारहरू छ भन्नु सक्छौँ. पैसाको व्यवहारहरू हामीले विभिन्न कुराहरू, विभिन्न व्यवहारहरू हामी कुरा गर्न सक्छौँ. तर हामी जब परमेश्वरसँग हामीले सुरुवात गर्छौँ, त्यति बेला हाम्रो जीवनमा आश्चर्य कर्म हाम्रो जीवनमा सुरु हुँदछ. प्रिय हो, आज तपाईँ र मैले अघि मैले भनेको जस्तै हाम्रो जीवनमा आश्चर्य कर्म मिरेकलको कुराहरू गर्दैछौँ भने नि प्रिय, आज तपाईँलाई थाहा छ, म एउटा कुरा तपाईँलाई घटनाहरू म बताउन चाहन्छु. म किनभने मैले मेरो बुबाको सेवकाईहरूमा धेरै वर्ष मैले सेवकाई देखेको छु. मेरो बुबा सेवकाई 44 इयर्स भयो उहाँले सेवकाई गर्नुभएको. उहाँको सेवकाईहरूमा हेर्छु, उहाँभन्दा अग्रजहरूको सेवकाईमा हेर्छु के उहाँहरूसँग इन्टरनेट थियो कि उहाँहरूसँग अहिलेको जस्तो कि उहाँहरूसँग के उहाँहरूसँग अहिलेको जस्तो हेर्नुहोस् त अहिले सोसियल मिडिया अहिलेको जस्तो ए प्रख्यातपन के त्यति बेला थियो कि अहिलेको जस्तो हेर्नुहोस् है प्रशस्त र हामीले जति सेवकाहरूलाई सहयोग सेवकहरूलाई सहयोग गर्छौँ के उहाँहरूलाई थियो. मेरो बुबाले कुरा गरिबस्नुहुन्छ, उहाँको सेवकाई गर्दा सुरु गर्नुहुँदा कसैले उहाँलाई स्यालेरी स्वरूप दिनुभएको चाहिँ स्यालेरी स्वरूप चाहिँ उहाँलाई 300 रुपियाँ राख्नु भएको थियो अरे आइसी 300 रुपियाँ. त्यही पनि कुनै के भनेर काटेर 60 रुपियाँ दिनुहुन्थ्यो अरे महिनामा. अनि एक दिन चाहिँ उहाँ सेवकाईको लागि जानु पर्थ्यो. त्यति बेलाको जस्तो अहिलेको जस्तो होटेलमा बस्ने ओर्ने तपाईँलाई थाहा छ नि, त्यस्तो थिएन. तपाईँहरू जो चाहिँ अब अहिलेको भन्दा 15-17 वर्ष अगाडिको विश्वासीहरू हुनुहुन्छ, तपाईँलाई सेमिनारहरूको बारेमा थाहा होला. आफ्नै बिल्डिङहरू लिएर जानु पर्थ्यो नि त. अनि त्यस्तै सेवकाईको लागि जाँदै गर्दा उहाँ हिँडेर जानुपर्ने भयो. एउटा हिँडेर जानु पर्दा लामो बाटो आफ्नो बेडिङ बोकेर हिँडेर जानुपर्दा भोक पनि लागेछ. भोक लाग्दा चाहिँ खोलाको पानी पिउनु भएछ. अनि खोलाको पानी पिइसकेर एउटा गीत लेख्नु भएको थियो, पिर बिनाको मानिस कोही छ भनेर नसोच्छ, हरेक पलमा ठोकहरू हुन्छ भनेर एउटा गीत लेख्नु भएको थियो. अब त्यति बेलाको मैले के भन्दैछु भने, अहिले त्यति बेलाको मानिसहरूको जीवनमा उहाँहरूको जीवनबाट म छक्कै पर्छु. मेरो काका बाजे हुनुहुन्छ, मेरो बुवाले काका भन्नुहुन्छ, हाम्रो आफन्त हुनुहुन्छ. उहाँ एउटा गाउँमा प्रचार गर्न जानु, मैले पहिला पनि भनेको, तर प्रचार गर्न जानु हुँदै थियो. अब त्यति बेला धेरै कम विश्वास थियो. प्रचार गर्दै गर्दा त्यो गाउँको 10-12 जनाले उहाँलाई पक्रेछ अनि उहाँलाई यति साह्रो पिटेको. हिर्काएको छ, तर उहाँले जति हिर्कायो त्यति आमेन हालेलुया. दिनदिनको मेरो जीवनमा ख्रिस्टको आश्चर्य काम देख्दछु, हरेक सम्भव यीशुमा सम्भव भएको देख्दछु, हृदयको मेरो राजा यीशुलाई धेरै नै माया छ, उहाँको चोखो प्रेमदेखि मलाई कसले पो छुडाउँछ, कसले पो छुडाउँछ. जति पिट्यो त्यति गीत गाउने, जति पिट्यो त्यति हालेलुया, जति हिर्कायो त्यति आमेन प्रभुलाई महिमा होस्. कस्तो खालको मान्छे पागल रहेछ भनेर हिर्काउँदा पनि गीत गाउने मान्छे भनेर, अब त अति भयो, अब यो मान्छे मर्छ भनेपछि नालीमा फ्याँकिदिनु भएछ. अनि तपाईँलाई थाहा छ, आज जति 10-12 जना जतिजनाले उहाँलाई कुटेको थियो नि, पिटेको थियो नि, मृत्युमा पुऱ्याएको थियो नि, आज ती सबैजनाहरू पास्टरहरू हुनुहुन्छ. आज के उहाँकोमा त्यो एडुकेसन, त्यो पढाइ थियो? आज के उहाँकोमा त्यो अहिलेको जस्तो प्रख्यातपन,
आज स्काइपमा सँगै त्यो जोडिने थियो आजकै त्यति बेला ल मेरो लागि यो प्रेयर रिक्वेस्ट राखिदिनुहोस् है भनेर वाट्सएप मेसेज थियो थिएन नि घरमा परिवारलाई श्रीमतीलाई म गएँ है भनेर जानुभएको होला तर उहाँको त्यो एउटा गीत भजन उहाँको त्यो समयको त्यो अलिकतिको कष्ट भोगाइले आज त्यो गाउँ परिवर्तन भयो मैले के भन्दै थिएँ भने मैले मैले म के केमा जोड्न खोजिरहेको छु यो घटनाहरूमा भने प्रियो आज एउटा कुरा हामीलाई थाहा होस् त्यति बेला अहिलेको जस्तो त्यो 5,000 भिडहरू आज उज्जवललाई आज उज्जवल पास्टरलाई हेर्ने 5,000 भिडहरू त्यति बेला थिएन होला तर एउटा कुरा थियो उहाँहरू परमेश्वरसँग धेरै समय बिताउनुहुन्थ्यो आज सायद यो कुरा तपाईँहरू मान्नुहुन्छ होइन उहाँहरूसँग धेरै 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 परमेश्वरसँग उहाँहरू समय बिताउनुहुन्थ्यो एउटा यस्तो व्यक्तिहरू पनि मलाई थाहा छ राति डिभोसन भनेर मलाई त थाहै छैन होइन बेलुका रात्रि घरको प्रार्थना भनेपछि 6 घन्टा प्रार्थना हुन्थ्यो अरे उनीहरूलाई आइडिया छैन प्रार्थना भने कसरी गर्ने छैन 6 घन्टा प्रार्थना हुन्थ्यो अरे तर परमेश्वरसँग उहाँहरू नजिक हुनुहुन्थ्यो आज येशूले त्यही गर्न आज तपाईँलाई मलाई सिकाइराख्नु भएको छ अब मुख्य कुरामा जाँदै गर्दा तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो भएको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो आज यिनीहरूको जीवनमा डुङ्गामा समस्या घरि घरि आएको थियो पहिला पनि समस्या छ डुङ्गामै थियो होइन अहिले पनि समस्या आएको छ छालको कारणले गर्दा अझै गहिरोमा दिएको थियो कस्तो समस्या कस्तो समस्या पिरबाट त झनै बढी पिर हुन थाल्यो त्यही माथि के भएको छ याद छ बिहान 3 बजीतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो तब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले भने यो त भूत हो र तिनीहरूले डरले चिच्याए अब समुद्रको बेगको समुद्रको छालको अलग्गै उनीहरूलाई समस्या छ अब त त्योभन्दा अर्को समस्या थप्यो धेरैपल्ट तपाईँलाई मैले विश्वासीले भन्छु होला नि है प्रार्थना गरिरहेको यो विषयमा झन् अर्को समस्या थपेको छ समस्यामाथि समस्या समस्यामाथि समस्या भनेर हामीले भनिराखेका हुन्छौँ होला आज उनीहरूको जीवनमा त्यस्तै भयो एउटा समस्या त्यो डुङ्गा त्यसै त पल्टिन लागेको थियो त्यसै त ठेलिराखेको थियो आज के भयो झन् ठुलो अर्को समस्या आयो उनीहरू त भूत जस्तो कुनै कुरा देखे उनीहरूले के भन्यो यिनीहरू त ओ भूत आयो भनेर झन् त्यहाँ समुद्रको त्यहाँ छ डुब्न लागेको छ डुङ्गामा चाहिँ चिच्याइराखेको छ आज तपाईँलाई थाहा छ यो एउटा कुरो तपाईँलाई थाहा हुनुपर्छ आज तपाईँ र म नि कस्तो छ भने नि तपाईँ र मेरो मनले त्यो सोचेकोले गर्दा नि तपाईँ र म यति साह्रो सोच्छौँ हामीले विचार गर्छौँ कि जुन कुरा चाहिँ ठिकै हो त्यसलाई हामी एकदमै नकारात्मक बनाएर लान्छौँ नि ठुलो बनाइहाल्छौँ मनमा लगेर राखेर आज कसरी चाहिँ यो भयबाट यो डरबाट कसरी चाहिँ हट्ने भन्दा आज सबभन्दा पहिला त्यहाँदेखि येशूले के भन्नुभयो तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो साहस गर मनै हो नडराऊ के भन्नुभयो रे तपाईँहरू म्युटमै बस्नुहोस् तर मसँगै भन्नुहोस् तर येशूले झट्टै तिनीहरूलाई भन्नुभयो येशू भन्नुभयो साहस गर मनै हो नडराऊ आज तपाईँ र मैले नडराउनको लागि चाहिँ येशू हुनुहुन्छ भनेर चिन्नुपर्छ म तपाईँलाई उदाहरण दिन्छु यो फेडरल एजेन्ट्सहरू भन्छ नि एउटा फेडरल एजेन्ट हुन्छ जसले चाहिँ यो डुप्लिकेट नोट यो डुप्लिकेट डलर यो डुप्लिकेट पैसाहरू कसरी थाहा हुन्छ याद छ उनीहरूलाई ट्रेनिङ कसरी दिन्छ याद छ तपाईँलाई आज यो डुप्लिकेट नोट एउटा छान्ने एउटा फेडरल एजेन्ट्सहरू हुन्छ चिन्ने जान्ने यो चाहिँ डुप्लिकेट पैसा हो है भन्ने उनीहरूलाई कसरी ट्रेनिङ दिन्छ याद छ तपाईँलाई उनीहरूलाई के गर्छ उनीहरूलाई 4 दिनसम्म अरिजिनल नोट गर्नु लगाउँछ कति दिनसम्म अरे टाइप गरिदिनुहोस् त कति दिनसम्म अरे त्यो अरिजिनल त्यो अरिजिनल नोट कति दिनसम्म चाहिँ उनीहरूलाई गर्नु लाउँछ अरे 4 दिनसम्म
आठ घन्टा दस घन्टा उनीहरूले के गर्छ ओरिजिनल नोट गणेशको गणेशकै गणेशको गणेशकै त्यो सिद्ध्याउनु होइन ओरिजिनल नोट गणेशको गणेशकै गणेशको गणेशकै गर्नुपर्छ उनीहरूले चार दिन ओरिजिनल नोट गन्छन् अनि पाँचौँ दिन छैटौँ दिनमा त्यति ठुलो पैसाको बिटाभित्र एउटा डुप्लिकेट नोट हालिदिन्छ कता हो कता हो तर गन्दै गर्दा पनि एउटा एउटा हेर्दै होइन स्पिड छान्नु पर्थ्यो छाम्दै चाल पाउनु पर्थ्यो उसले छुँदै चाल पाउनु पर्थ्यो डुप्लिकेट हो भने स्पिड टाइम छैन त्यो एक एकवटा बन्डलबाट निकाल्ने छैन पल्टाइपल्टा हेर्ने छैन तर त्यो पैसा कहाँ बिचमा हाल्दै पनि त्यो गन्दा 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 उसले ठक्कै ओरिजिनल चि उसले डुप्लिकेट चिनिहाल्छ किन कसैले मलाई उत्तर दिनुहोस् त किन उसले त्यत्रो बिटामा बिटामा उसले त्यो डुप्लिकेट चिनिहालेको किन ओरिजिनल गनेको गनेकै थियो पहिनी किन किन मैले मेरो प्रश्न थियो किनभने अघि तपाईँले उत्तर दिनुभयो नि उसले के गर्यो एक्ज्याक्टली तपाईँले भन्नुभयो डुप्लिकेट नोट सफ्ट हुन्छ तर सफ्ट हुन्छ भनेर उसलाई कसरी थाहा भयो किनभने उसले चार दिन त उसले त ओरिजिनल थामेको छ नि त कुरा बुझ्नु हुँदैछ प्रियो मैले भन्नु खोजेको के हो भने नि झुटो शिक्षक को हो झुटो शिक्षक को हो झुटो शिक्षा के हो झुटो अगमवक्ता के हो खोज्नु भन्दा पहिला तपाईँ र मैले येशु ख्रिस्टलाई चिनेका छौँ भने नि साँचो दागको बोट को हुनुहुन्छ भने पनि नि तपाईँ र मलाई डुप्लिकेट थाहा भइहाल्छ आज तपाईँ र मैले ख्रिस्टलाई उहाँलाई खोजेको छौँ उहाँलाई खोजेको छौँ उहाँबाट बुझेका छौँ उहाँको रहस्य लिएका छौँ उहाँ को हुनुहुन्छ तपाईँ र मैले चिनेका छौँ भने के कुरो चाहिँ उहाँको होइन र को उहाँ होइन आज धेरै वचनमा भनेको छ येशु ख्रिस्ट भनेर आउँछ भनेको छ आज नेपालमा हाम्रो जग्गाहरूमा झुटो शिक्षा आइराखेको छ किनभने मानिसलाई झुटो शिक्षा के हो थाहा छ तर सही शिक्षा के हो त्यसको ज्ञान छैन आज तपाईँ र मलाई सही शिक्षा के हो ज्ञान छ भने झुटो शिक्षा के हो तपाईँलाई मलाई सिकाइबस्नु पर्दैन आज मानिसहरू भ्रममा किन परेका छन् झुटो शिक्षा प्रभावित भएर होइन झुटो शिक्षा बलियो र सामर्थ्य भएर होइन तर सही शिक्षा के हो राइट टिचिङ के हो त्यो थाहा नभएर हो आज त्यो फेडरल एजेन्टहरूले जस्तै पल्टाई चार दिनसम्म त्यो पैसा गनेकोले गर्दा डुप्लिकेट उनीहरूले अलग्गै छाप आँखा चिङ गरेर डुप्लिकेट ताल छाप आउँछ उनीहरूले अघि तपाईँले एकजनाले भन्नुभयो अलिकति त्यो अलिकति नरम हुन्छ किनभने तपाईँले ओरिजिनल तपाईँलाई थाहा छ नि त आज मण्डली डराउनु पर्दैन आज तपाईँ र मेरो मण्डलीलाई यो गलत हो भनेर यो सही परमेश्वर यो हुनुहुन्छ भनेर जानेको भएपछि यो गलत हो भनेर तपाईँ र मलाई भन्नु पर्दैन यो एउटा प्रोसेस हो यो एउटा यात्रा हो अनि येशूले के भन्नुभयो साहस गर म नै हुँ नडराउ म हुँ चेलाहरूले चिनेको थिएन भूत भन्दै थियो अब पत्रुसको मिठो एउटा कुरा पत्रुसले उहाँलाई भने हे प्रभु तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस् आज तपाईँ कतिजनाले भन्नुभयो कस्तो भन्नुहुँदैन कस्तो मूर्ख क्वेस्चन तर होइन यो सबैभन्दा बुद्धिमानी क्वेस्चन हो किनभने पानीमाथि हिँड्न सक्ने आज्ञा चाहिँ येशु ख्रिस्टले मात्रै दिन सक्नुहुन्छ भनेर पत्रुसलाई थाहा थियो हालेलुया आज्ञा दिने सामर्थ्य चाहिँ परमेश्वर मात्र येशु ख्रिस्ट मात्र छ भनेर थाहा थियो त्यही कारण उसले के भने हे प्रभु तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस् यदि उहाँ नहुनु भएको भए पानीमाथि हिँड्ने आज्ञा दिनु कसैले पनि सक्दैन बुझ्नुहुँदैछ पानीमाथि हिँड्ने सामर्थ्य कसैको पनि छैन पत्रुसलाई थाहा थियो यदि परमेश्वर हो भने चाहिँ यो चाहिँ रियल परमेश्वर हो भने चाहिँ उहाँले आज्ञा दिन सक्नुहुन्छ उहाँले भन्नुभयो आऊ पत्रुस डाँडाबाट ओर्लेर पत्रुस डुङ्गाबाट ओर्लेर येशु कहाँ जान पानीमाथि हिँड्न लागे त्यो सबैभन्दा पहिला पानीमा हिँड्नको लागि चाहिँ टु वक इन फेथ त्यो पानीमा चाहिँ केले हिँडेको थियो याद छ चाहे तपाईँले भन्नुहुन्छ होला खुट्टाले हिँडेको थियो भन्नुहुन्छ होला तर खुट्टा त माध्य मात्र थियो पानीमाथि चाहिँ विश्वासले हिँडेको थियो आमेन पानीमा चाहिँ विश्वासले हिँडेको थियो आज तपाईँ र मैले त्यो डुङ्गा छ नि त्यो कम्फर्ट जोन छ नि
एउटा कम्फर्ट जोन छ, सजिलोपन छ नि प्रियो, त्योलाई छोड्न सक्यौँ भने चाहिँ त्यसलाई चाहिँ विश्वास भन्छ, द्याट्स फेथ. अनि ऊ पानीमाथि हिँड्न थाले, द्याट्स इम्पोसिबल, यो त असम्भव कुरा, इम्पोसिबल कुरा थियो, यो असम्भव कुरा थियो मानिसको लागि. त्यो वरिपरि मानिसहरूलाई पनि ऊ त पानीमा हिँड्दियो बिकज हि ह्याड फेथ. सबैलाई डर थियो, सबै डराएको थियो, तर त्यो डरमा पनि पत्रुसलाई चाहिँ विश्वास थियो, किनभने यदि यो चाहिँ परमेश्वर हो भने उहाँले बोलाउनुहुन्छ, अनि यदि उहाँले बोलाउनु भयो भने म हिँड्न सक्छु. हालेलुया. यदि उहाँले मलाई बोलाउनु भयो भने चाहिँ आई क्यान डु इट, आई क्यान वक. अब यही पत्रुस डराएको विषयहरूमा नहेरौँ, तर बतास जोरले चलेको देखेर तिनीहरू डराए र जब डुब्नै लागेको तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्. येशूले झट्टै हात पसारेर तिनलाई समात्नु समातिहाल्नु भयो र तिनलाई भन्नुभयो, ए अल्प विश्वासी किन शङ्का गर्यो. अब जब उहाँहरू डुङ्गामा पस्नुभयो तब बतास थामियो. हालेलुया. डुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरेर भने, के भने, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ. हालेलुया. अब तपाईँलाई केही कुरो म रहस्यको कुराहरू बताउँदैछु, यो कुरालाई ध्यान दिएर सुन्नुहोस्. आज त्यो डुङ्गा यति जरुरी किन छ? तपाईँले सोच्नुभएको आज यो पानी, आज यो तुफान, आज यो बतास, आज यो छाल किन जरुरी छ? आज तपाईँले कसैले सोध्नु भइराखेको छ, आज प्रभु मेरो जीवनमा यो बतास, यो तुफान, आज यो संसारमा यो बतास, यो हुरी किन जरुरी छ? आज प्रभु मेरो जीवनमा यो यो स्थितिहरू किन जरुरी छ भनेर तपाईँले प्रश्नहरू गर्नेहरू कोही हुनुहुन्छ? आज तपाईँले प्रश्न गरिराख्नु भयो होला, प्रभु मैले हरेक कुरो गरे तापनि, अनेक कुरा गरे तापनि यी हुरीहरू मेरो जीवनमा किन आइराखेको छ? यो हुरीहरू किन जरुरी छ? कसैले मेरो लागि 33 पढिदिनुहोस् त, तपाईँले पढिदिनुहोस् त, रोमी ब्रदरले कसैले पढिदिनुहोस् त 33. म तपाईँलाई यस्तो गहिरो बताउँछु. डुगामा हुनेहरूले उहाँलाई दण्डवत गरे र भने, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ. आमेन. अब रहस्यको कुरा यो, ध्यान दिएर सुन्नुहोस्. उनीहरूको जीवनमा त्यो बतास, त्यो हुरी आउनु किन जरुरी थियो? किन उनीहरूकोमा हुरी, बतास, तुफान आएको थियो? किनभने त्यही डुङ्गामा जब हुरी बतास आयो नि, येशु सुतिरहनु भएको थियो नि. यो कुरालाई फेरि पनि म भन्न चाहन्छु, ध्यान दिएर सुन्नुहोस्. जब डुङ्गामा हुरी बतास आयो, येशु सुतिरहनु भएको थियो, उनीहरू डराएर येशुलाई उठाएर के भनेको चाहिँ याद छ? परमेश्वर हामी मर्न लाग्यौँ. येशुले भन्नुभयो, ए अल्प विश्वासीहरू, येशुले आँधी शान्त पार्नुभयो, येशुले आँधी शान्त पार्नुभयो. चेलाहरूले के भने थाहा छ? चेलाहरूले भने, ओ यिनी त को हुन् हौ जसले तुफानहरूलाई पनि आज्ञा दिन्छ र त्यसले सुन्छ. सही हो यो कुरा, राइट हो यो कुरा, राइट हो कि होइन? यस. के भने उनीहरूले, यो मानिस को हो जसले चाहिँ आँधीहरूलाई तुफानलाई पनि आज्ञा दिन्छ र शान्त हुन्छ भन्नेहरूदेखि साँच्चै तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने बनाउनको लागि आज तपाईँ र मेरो जीवनमा आँधी र तुफानको खाँचो पर्छ. यिनी को हुन् जसले आज्ञा दिँदा तुफानहरू थाम्दैन, तुफानहरू थामिन्छ? अपरिचित परमेश्वरदेखि आज त्यही तुफानहरूमा साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, मेरो परमेश्वरको लागि चाहिँ, बन्नुको लागि चाहिँ आज तपाईँले मेरो जीवनमा आँधी र तुफान आउँछ. प्रभु धन्यवाद तपाईँलाई समयको लागि. आज आफ्नो जनहरूको लागि म धन्यवाद दिन चाहन्छु. प्रभु
आज तपाईं साँचो परमेश्वर हुनुहुन्छ भने हामीले चिन्न सकौँ. जब कष्टमा, जब तुफानहरूमा हुन्छ, तपाईँले मलाई त्यो तुफानहरू दिनुभएको कारण के रहेछ भन्दा मैले तपाईँलाई व्यक्तिगत रूपमा अझै नजिक चिन्न सकौँ. सबै आदर तपाईँलाई चढाउँदै प्रार्थना यीशु ख्रीष्टको नाममा आमेन. समय लिन सक्नुहुन्छ, धन्यवाद. बिचमा सेयर गर्नुपर्छ. हाम्रो पर्सनल समय, प्रभुसँगको समय एकदम रिलेसन चाहिँ बलियो हुनुपर्छ. हाम्रो सेवाकारी त छँदैछ, त्योभन्दा पनि घनिष्ठ समय जुन हाम्रो व्यक्तिगत हुन्छ पर्सनल समय, त्यो समय चाहिँ एकदमै बिताउन आवश्यकता. जब जति हामी परमेश्वर